नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज म समसामयिक विषयहरूमा बढी केन्द्रित भएर कुरा गर्नेछु। त्यसका लागि आज मैले पूर्व कानुन मन्त्री एवं वर्तमान सङ्घीय सांसद एवं नेकपाका केन्द्रीय सदस्य शेरबहादुर तामाङलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। दर्शकबिन, शेरबहादुर तामाङ कानुन मन्त्री रहँदाखेरि सामान्य बोल्दाखेरि भएको सामान्य त्रुटिका कारणले पनि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो र यो कदमलाई आम मानिसहरूले सम्मान, प्रशंसा र रुचाएका थिए र उहाँले आफ्नो जीवनमा, राजनीतिक जीवनमा एक खालको आदर्श कायम गर्ने कोसिस गर्नुभएको थियो र यो कोसिस नेपालको राजनीतिमा र नेपालको यो पुस्ताको लागि एकदमै महत्त्वपूर्ण देखिन्छ पनि। आउनुहोस् आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ तपाईँलाई। नमस्ते। जस्तो तपाईँलाई अहिले मैले पनि पृष्ठभूमिमा भने जस्तो सामान्य टङ स्लिप, सामान्य बोल्दाखेरि भएको त्रुटिलाई आधार मानेर तपाईँले राजीनामा दिनुभयो, नैतिकता प्रदर्शन गर्नुभयो। तर आजको समाजमा, नेपालको राजनीतिमा, देशमा नैतिकता चाहिँ कहाँ छ, किन हराएको हुनुहुन्छ त? के अनुभूति गर्नुहोस् त? यो त खोजी गर्ने विषय त होइन र यसलाई तुलना गर्ने विषय पनि होइन, किनभने आफूको कुन ग्राफमा उभिने भन्ने कुरो त स्वयं व्यक्तिमा भर पर्ने कुरा हो र व्यक्तिले आफू नैतिक ग्राफमा उभिन्छ, समाजले मूल्याङ्कन त्यही गर्छ। आफू अनैतिक ग्राफमा उभिन्छ त समाजले त्यही मूल्याङ्कन गर्छ। त्यसैले त समाजमा अनैतिकता छ, भ्रष्टाचार छ, अनियमितता छ, घुसखोरी छ, बेइमानहरू छन्, खराब तत्त्व छ। कानुन त्यस कारणले बन्नु पर्यो भने, नत्र त कानुन किन चाहेर? समाज आफै तपाईँ नैतिक हिसाबले समाज चल्छ, समाज चाहिँ एकदम स्वतन्त्र हिसाबले चल्छ, स्वच्छ हिसाबले चल्छ भने दण्ड पनि चाहिँदैन, कानुन पनि चाहिँदैन। राज्यको तपाईँको चाहिँ हामीले एउटा साम्यवादी समाजको परिकल्पना गरेको पनि त्यही हो, किनभने हिजो आदिम युगमा पनि हामी त्यस्तै समाज थियो, किन त्यहाँ कसैलाई दण्ड दिइरहनु पर्दैन थियो, कसैलाई तपाईँको चाहिँ कारवाही गर्नको लागि कुनै नीति नियम चाहिँदैन थियो। त्यसैले हामीले परिकल्पना गरेको समाज भनेको चाहिँ एउटा स्वच्छ समाज हो र त्यो समाजभित्र तपाईँको चाहिँ त्यो ढङ्गले एउटा नैतिक समाजहरू क्रिएट हुन सक्यौँ भने हामीलाई यी सबै कुनै कानुन यो चाहिँ एउटा सैद्धान्तिक एक खालको दार्शनिक पक्ष भयो, तर कतिपय सन्दर्भमा तपाईँले देखाइ पनि सक्नु भएको छ। जस्तो तपाईँकै पार्टीमा, नेकपाभित्र चाहिँ नैतिकताको सवालमा चाहिँ तपाईँको विश्लेषण के छ? अब यो चाहिँ मैले अघि नै भने कि यसको मापनको कुनै एउटा विधि छैन। तपाईँको चाहिँ कुनै यो यसो भयो भने नैतिक, यसो भयो भने अनैतिक भन्ने कुनै मापन त हुँदैन। तर यद्यपि समाजले वर्जित गरेका कामहरू गर्न हुँदैन। समाजले वर्जित गरेका, कानुनले वर्जित गरेका कामहरू गर्न थाल्यो भने त्यो अनैतिक कुरा हो। तर तपाईँको चाहिँ समाजलाई ग्राह्य हुने कामहरू गरेर अगाडि जो बढ्छ उसलाई समाजले स्वीकार गर्छ। किनभने सत्तारूढ दल, तपाईँहरूको पार्टी अलि बढी आम मानिसहरूको अपेक्षा थियो। धेरै मान्छेहरू, तपाईँहरूको पार्टीको लिडरहरूले, सरकारमा भएको लिडरहरूले प्रदर्शन गरेको कामहरूबाट सेटिस्फाइड हुनुहुन्न। तपाईँको मूल्याङ्कनमा, तपाईँको पार्टीमा चाहिँ, तपाईँहरूको नेतामा चाहिँ नैतिकताको ग्राफ चाहिँ कस्तो छ? अब काम गर्ने हिसाबले, परिणाम दिने हिसाबले, परिणाम जुन रफ्तारमा, जुन हाइटमा परिणाम आउनु पर्थ्यो, परिणाम अलि नपुगेको सत्य हो। परिणाम राम्रो पुगिरहेको छैन। त्यस कारणले पनि जनताले क्वेसन गरेको छ र ठुल्ठुलो क्वेसन छ र त्यो क्वेसनको उत्तर पनि आएन भने चाहिँ अनि त्यहाँबाट चाहिँ अब नैतिकताको ग्राफ चाहिँ गिर्न थाल्छ। त्यसो भएको हुनाले जनताले क्वेसन गर्छन् र अब क्वेसन पनि यो लोकतान्त्रिक व्यवस्था भनेको तपाईँको चाहिँ क्वेसन गर्ने नै व्यवस्था हो। जनताले क्वेसन गर्न पाएन, त्यस कारणले हामीले क्वेसन गर्न पाउनुपर्छ भनेरै हामीले हिजो प्लेकार्ड बोकेका हौँ, हामीले हिजो आन्दोलन गरेका हौँ र कतिपयले क्रान्ति नै गरेका हौँ।
त्यसो भएको कारणले यो सबै चिज चाहिँ अब क्वेसन गर्ने व्यवस्था हामीले ल्याइसके पछाडि जनताबाट आउने हरेक क्वेसनको जवाफ दिन सक्नुपर्छ र जवाफ कहिलेकाहीँ गोलमटोल हुन्छ, जवाफ सही आउँदैन, गलत जवाफ दिन थाल्छ र गलत जवाफ दिन थाले पछाडि चाहिँ हो नैतिकताको कुरा त्यहाँनिर चाहिँ अब ह्रास चाहिँ हुन थाल्छ। तपाईँको पार्टीमा तपाईँको दृष्टिकोणमा त्यसैले म के देख्छु भने एकदमै अब डाउन फलिङको हिसाबले गएको त देख्दिनँ, तर पनि तपाईँको चाहिँ अप पनि हुन सकेको छैन र यसलाई तपाईँको चाहिँ ग्राफलाई एउटा नैतिकताको ग्राफलाई खास गरी काम गरेर देखाउने ग्राफलाई चाहिँ जुन रफ्तारमा अगाडि बढाउनु पर्ने हो, अलि उच्च बनाउँदै अलि माथि चढाउनु पर्ने हो, त्यो चढाउने कुरामा अलि क्षमता नपुग्या हो कि अलि नसकेको हो कि यस्तो कहाँ कहाँ देखिन्छ। त्यसो भएको कारणले जनताले क्वेसन गरिराख्नु भएको छ। त्यो क्वेसनको शेरबहादुरजी मैले तपाईँलाई सोध्न चाहेको जस्तो तपाईँको अनुभवमा, तपाईँको विश्लेषणमा नेपालमा इमान भएका मान्छे, क्षमता भएका मान्छे, खास गरी आदर्श मान्छेहरू, नैतिकवान मान्छेहरू चाहिँ समाजमा मेनस्ट्रिममा त्यति धेरै आउन सकिरहेको देखिँदैन। राजनीतिमा त त्यो धेरै अझ कठिनाइ नै देखिन्छ। तपाईँको अनुभवमा चाहिँ इमान नैतिक भएका मान्छेहरूलाई चाहिँ किन यति धेरै स्पेस नभएको समाजमा? अब यस्तो हुन्छ, किनभने राजनीति चाहिँ कस्तो हुन्छ भने ऊ एउटा निश्चित बाउन्ड्रीभित्र हुन्छ र एउटा निश्चित दर्शनको बाउन्ड्रीभित्र ऊ बसेको हुन्छ। त्यसैले त्यो दर्शनको बाउन्ड्रीभित्र कोही छैन भने उसलाई त त्यो राजनीतिले स्वीकार गर्दैन। ठिक छ, आदर्शवान मान्छेहरू हुन्छ, नैतिकवान मान्छेहरू हुन्छन् समाजमा, उसले जिम्मेवारी दिनुपर्ने पनि हुन्छ र उसले जिम्मेवारी दिँदाखेरि उसले साँच्चै चाहिँ लोकलाई हाँक्न सक्ने एउटा क्षमता पनि हुन्छ। तर ऊ त्यो दर्शनको बाउन्ड्रीभित्र ऊ चाहिँ पर्यो कि परेन भन्दा नपर्न सक्छ। अनि राजनीतिक दलहरू त त्यो आफ्नो बाउन्ड्रीभन्दा पर त जाँदैन। आफ्नो बाउन्ड्रीभित्र पनि त्यो दलको बाउन्ड्री दर्शनको बाउन्ड्रीभित्र पनि आफ्नो सीमित चाहिँ घेरा बाउन्ड्री अर्को हुन्छ फेरि, र त्यस्ता चाहिँ साना साना बाउन्ड्रीहरू हुन्छन् र त्यो बाउन्ड्री क्रस गरेर तपाईँ कार्यकारी जिम्मेवारी लिएका मान्छेहरू अलि नजाने खालको प्रवृत्ति विगतदेखि नै थियो र अहिले पनि छ र यो जहाँ पनि चल्ने नै विधि हो यो। तर पनि तपाईँको चाहिँ त्यो बाउन्ड्री क्रस गरेर हो तपाईँले भने जस्तो त्यस्ता चाहिँ एउटा आदर्शवान क्षमताशाली मान्छेहरूलाई जब राज्यले जिम्मा दिन थाल्छ, जिम्मेवारी लिएका मान्छेहरूले उनीहरूलाई चाहिँ उनीहरूको सुझाव लिएर अथवा उनीहरूलाई काममै जिम्मा दिएर अगाडि बढ्छ, तब एउटा आदर्शवादी समाज क्रिएट हुन्छ। तर तपाईँको चाहिँ अब अहिलेको नेपालको समाज चाहिँ एउटा आदर्शवादी समाजको रूपमा एउटा विकसित समाज नभइसकेको अवस्था र त्योतर्फ अगाडि बढ्नको लागि प्रयत्नरत। त्यो प्रयत्नको आम मानिसहरूको नजरमा खास गरी समाजको मुख्य कम्पोनेन्ट राजनीतिप्रति यति धेरै वितृष्णा जायो कि बेइमानहरूले गर्ने जस्तो भयो। राजनीतिमा जति लागेका मान्छेलाई सबैले बेइमानीको नजरमा हेर्नुपर्ने स्थिति चाहिँ कसले बनायो भन्नुहोस् त? अब यो त त्यही त मैले भने नि कि खास गरी एउटा दर्शनको बाउन्ड्रीभित्र हामी छौँ र दर्शनको बाउन्ड्रीभित्र भएको हुनाले उसले त्यो बाउन्ड्रीभन्दा पर आफूलाई नपुर्याउने कारणले त्योभन्दा त्यो बाहिर भएका जति सबैलाई उसले दुश्मन देख्छ र बाहिर बसेकाहरूले पनि त्यो जो चाहिँ त्यो एउटा रेखाभित्र पर्छ ती जति चाहिँ सबै चाहिँ आफ्नो विपक्षी देख्छ र अनि त्यस पछाडि त्यो बिचको टक्राउले अनि कहिलेकाहीँ के हुन्छ भने जस्तो मैले त्यसैले भन्ने गरेको छु, यो खालको संसदीय राजनीतिमा चाहिँ अल्पमतहरूले शासन गर्छ, बहुमतहरूले शासन गर्दैन। किनभने म तपाईँलाई बताउन चाहन्छु, हुन त अस्ति 74 को इलेक्सनमा अलिकति केही मान्छेहरू जस्तो दुईटा पार्टी मिलेर लडेको कारणले, तर पार्टीको अलग अलग भोट गन्ने हो भने कसैको बहुमत छैन, तर दुईटा पार्टी चाहिँ संयुक्त भएर लडेको कारणले नेकपा एमाले र माओवादी केन्द्र दुईटा पार्टी चाहिँ संयुक्त मिलेर लडेको कारणले सिट सङ्ख्या बढी लिएर आयो। तर मत सङ्ख्या तपाईँ हेर्नुहोस्, ती सबै पार्टीभित्रको मत सङ्ख्या काउन्ट गर्नुहोस्, कुनै पनि राजनीतिक दललाई नेपाली जनताले बहुमत दिएको हुँदैन। त्यसैले राजनीतिक दलका तपाईँ उम्मेदवारहरू पनि दोस्रो तेस्रो चौथो पाँचौँ उम्मेदवार भएका चाहिँ मत ल्याउनेहरूको मत जोड्नुहोस्, फर्स्ट हुनेको भन्दा बढी हुन्छ। त्यसैले अस्ति भर्खर तपाईँको चाहिँ बर्दियाको इलेक्सनको सन्दर्भलाई लिएर, खास गरी वामदेव गौतमको सन्दर्भलाई लिएर मान्छेले तिरस्कृत गरेको मान्छे भन्नुभयो नि, तर फर्स्टम्यान पनि चाहिँ सर्वस्वीकार्य मान्छे त हुँदैन। किनभने यो सिस्टममा त्यही हुन्छ कि फर्स्टम्यान जो भएको हुन्छ ऊ पनि 50% भन्दा माथि आएको हुँदैन। भलै अस्तिको इलेक्सनमा हामीले धेरै उम्मेदवारहरू 50% भन्दा माथि, म आफै पनि 50% भन्दा खसेको मतको 50% भन्दा बढी मत ल्याएको मान्छे हुँ। त्यस भएको कारणले त्यो केही सीमित मान्छेहरूले प्राप्त गर्छ। जस्तो तपाईँ मन्त्री पनि हुनुभयो, राजकीय अनुभव पनि भयो तपाईँलाई। जस्तो अहिलेको सरकारमा धेरै मन्त्रीहरू यस्ता थिए जो आम मानिसहरूले भरोसा गर्न सम्भावना बोकेका मन्त्रीहरू थिए, त्यो खालको डेलिभरी उहाँहरूले दिन
हेर्न सक्नु भएन। एउटा मन्त्री कसरी सफल हुन्छ, कसरी विफल हुन्छ भन्नुहोस् त तपाईँको अनुभवमा? अब त्यो चाहिँ खास गरी एउटा व्यक्ति जुन एउटा दृष्टिकोणमा अगाडि आएको हुन्छ र पहिलो कुरा त यहाँ कानुनी व्यवस्थाहरू र हिजो हामीले बनाइरहेका कतिपय टायरहरूको कारणले समस्या पर्दो रहेछ। मैले आफ्नो अनुभवमा चाहिँ के देख्छु भने अलि राजनीतिक फिल्डबाट आएको मान्छेहरू अलि अगाडि जम्प गर्न खोज्छ, तर एक्जिस्टिङ कानुनलाई उसले नागेर जान सक्दैन। तर अब हो बहुमत अथवा 2/3 भन्ने कुरा त्यहाँनिर लागु हुन्छ कि उसले त्यो कानुनका कतिपय प्रावधानहरूले उसलाई चाहिँ तपाईँको अप्ठ्यारो सिर्जना हुन्छ भने तत्काल तपाईँको चाहिँ कानुन संशोधनतर्फ अगाडि बढ्नुपर्ने हुन्छ। तर कानुन संशोधन गर्दाखेरि अहिले कतिपय कानुनहरू अग्रगामी भन्दा पनि पश्चगामी कानुनहरू आउने स्थिति बन्यो। हिजो विगतमा जे कानुन थियो त्यसको भन्दा पनि पश्चगामी कानुनहरू चाहिँ आउने स्थिति बन्यो। त्यसैले त्यसका सबै कम्पोनेन्टहरूलाई तपाईँले चुस्त दुरुस्त राख्न सकेनन्। कानुनहरूलाई नयाँ ढङ्गले नयाँ परिवेशका अनुसार तपाईँले बनाउन सक्नु भएन भने त्यो एउटा व्यक्ति मन्त्री हुनसाथ उसले एकदमै ठुलो ड्रास्टिक चेन्ज गरिहाल्छ भन्ने कुरामा चाहिँ समस्या आउँछ। अब म केही समसामयिक विषयहरूमा तपाईँसँग कुरा गर्न चाहन्छु। जस्तो अहिले बजार तातेको, माहौल तातेको भनेको चाहिँ भारतीय गुप्तचर प्रमुखको भ्रमण, नेपाल भ्रमणको लागि किन आउनु भएको छ? तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्रीसँग के कुरा भएछ? अलिकति बताइदिनुहोस् न आम दर्शकहरूलाई। अब मैले सुनेसम्म त भेटिएको छैन अब भन्ने नै होइन, प्रधानमन्त्री त भेट्नु भयो, वक्तव्य नै आइसक्यो। अब तर यद्यपि तपाईँको चाहिँ कुनै देशको उच्च स्तरको चाहिँ एउटा भ्रमणहरू हुने नै गर्छ। त्यस्तो कुरामा अब तपाईँको चाहिँ भ्रमण नै हुनु नहुने भन्ने कुरा त अर्थमा लिन मिल्दैन। तर पनि अब उद्देश्य के थियो मलाई लाग्छ खास गरी भारतको सेना अध्यक्ष पनि नेपालमा भ्रमणमा आउँदै हुनुहुन्छ जस्तो लाग्छ केही दिन पछाडि। र त्यसको अलावा पनि नेपाल र भारत बिचको पछिल्लो उसमा हामी सिमानाको इस्युमा अलिक बढी नै हामी टसलमा छौँ र यसलाई एउटा सेटलमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा कतिपय जुन हामी दुईटा मित्र राष्ट्र बिचको चाहिँ जुन सम्बन्ध छ यो सम्बन्धलाई अझै प्रगाढ बनाएर र यो चाहिँ सिमानाको कुराहरूलाई अलि दीर्घकालीन रूपमा सोलुसन कसरी दिन सकिन्छ। अल्पकालीन रूपमा त हामी कहिले प्रधानमन्त्री केपी ओलीको समकक्षीसँग वार्ता त भएको होइन, किनभने एउटा गुप्तचरको प्रमुखसँग प्रधानमन्त्रीसँग भएको जुन वार्ता छ यो त आम विश्लेषकहरूले चाहिँ कूटनीतिक मर्यादा विपरीत भनिरहेका छन्। जुन समयमा अहिले कुराकानीहरू भयो, भेट्नुभयो, यसले त कम्तीमा नि पदीय मर्यादा पनि गुम्यो, कूटनीतिक हिसाबले पनि दुर्भाग्यपूर्ण भनेर त मान्छेहरूले टिका टिप्पणी गरिरहेका छन्। अब यो त कुन स्तरको राजनीतिक वार्ता नहुने, कूटनीतिक वार्ता नहुने, तर एउटा देशको एउटा कर्मचारी गुप्तचर प्रमुखसँग चाहिँ प्रधानमन्त्रीले बोलाएर होइन यस्तो कुनै तपाईँको चाहिँ कुनै एउटा प्रोटोकल यो तहको प्रोटोकलले भेट्ने यो तहको प्रोटोकलले नभेट्ने भन्ने कुरा त एउटा सामान्य नर्म्स त हुन्छ नै। तर पनि त्यो नर्म्सलाई अब धेरै त्यो नर्म्सको फलो गरिरहनु पर्ने अथवा यतिको तहका मान्छेहरूलाई भेटघाट गर्दाखेरि भेट्नै गर्न नमिल्ने भन्ने रूपमा त हामीले व्याख्या गर्नु हुँदैन। तर जहाँसम्म तपाईँको चाहिँ मैले अघि नै भने कि यो दुईटा देश बिचको समस्या जुन छ कहिलेकाहीँ हाम्रो 10 गजाको चाहिँ अब पिल्लर अब भारतले जान्न खोजेको, किनभने तपाईँले नैतिकताका आधारमा राजीनामा दिनुभएको मान्छे, तपाईँलाई धेरै मान्छेले सम्मान पनि गर्छन्। जस्तो प्रधानमन्त्रीले गुप्तचर प्रमुखसँग बसेर समकक्षी चाहिँ बसेर वार्ता गर्नु त्यो जायज हो? त्यो त वार्ताको रूपमा हेरिँदैन। त्यस्तो कुरालाई उहाँले चाहिँ नेपाल भ्रमण आएको बेलामा एउटा चाहिँ हुन्छ नि एउटा हायरार्की हुन्छ, खास गरी तपाईँको त्यही भेटघाट गर्ने कुरा हुन्छ, के छ भनेर चाहिँ यसो सोधखोज गर्ने कुरा हुन्छ। आइसके पछाडि विभिन्न स्रोतहरूले प्रधानमन्त्री केपी ओलीकै आग्रहमा उहाँ आउनु भयो भन्ने कुराहरू पनि छ। त्यो त विवाद जन्मियो होइन, त्यो त उहाँहरूले नै व्याख्या गर्ने कुरा हो। अब हामीले अनुमानको भरमा चाहिँ यस्तो रे उस्तो रे भनेर भन्नुको कुनै अर्थ छैन। तर पनि तपाईँको चाहिँ नेपाल र भारत बिचको चाहिँ यो जति पनि अहिले समस्याहरू छन्, हामी ट्रेडमा चाहिँ भारतसँग धेरै ठुलो डिफिसिट छ हामीसँग, हामी नेपाल चाहिँ धेरै ठुलो घाटामा छौँ। त्यसै गरी तपाईँको चाहिँ हाम्रो सिमानाको इस्युमा हामी निकै ठुलो घाटामा परिरहेको छ। हामीले लिपुले कारापानी जस्ता कुराहरूलाई तपाईँको चाहिँ भारतले अतिक्रमण गरिरहेको अवस्था छ। त्यसो भएको कारणले यस्तो चिजहरूलाई त्यसको लागि त वार्ता गर्ने, कुरा गर्ने सम्बन्धित च्यानलहरू होला, पदीय मर्यादा हेर्नु पर्ला।
अब उहाँसँग उहाँले चाहिँ भेट्न चाहना गर्दाखेरि भेट्नुहोस् न त भन्ने कुरा चाहिँ पदीय मर्यादा विपरीतै भइहाल्यो भनेर व्याख्या त नगरौँ। तर पनि तपाईँको चाहिँ विषयहरू चाहिँ के हो भने म फेरि पनि जोड दिन चाहन्छु, दुईटा मुलुक बिचको चाहिँ हाम्रो जुन बिग्रेको सम्बन्ध छ यो सम्बन्धलाई सुधार गरेर खास गरी हाम्रा सिमानाहरू जुन भारतद्वारा मिचिएका सिमानाहरूलाई दुरुस्त बनाउने र अहिले जुन कालापानी लिपुलेक लिम्पियाधुराको इस्युहरू छन् यी इस्युहरूलाई चाहिँ दुरुस्त बनाउने र यी इस्युहरूलाई सदाका लागि चाहिँ अन्त्य गर्ने र यो इस्यु चाहिँ नरहोस् भन्ने कुरामा अब भारतसँग नेपालको चाहिँ वार्ता जरुरी छ र नेपालसँग भारतको पनि वार्ता जरुरी छ। र पार्टीमा हङ्गामा मचिसक्यो, आम मानिसहरूले टिका टिप्पणी गरिरहेका छन्, विवाद किन जन्मित अहिले? अब हामी चाहिँ तपाईँको त्यसका परिणामहरू आउन अगाडि नै अनुमानको भरमा बढी झगडा गर्छौँ, यो तरिकाले हामी अगाडि बढिरहेका छौँ। त्यसैले अब झगडै गर्ने साथीहरूले पनि अथवा कसैले भन्दै आरोपै लगाएर एउटा अनुमानको भरमा हामीले चाहिँ जुन ढङ्गले तर्क पेश गरिरहेका छौँ, के त त्यसो भए यो विश्वमा अहिले नेपाल अलग्गै मुलुक बस्न सक्छौँ? के त हामी भारतसँग तपाईँको चाहिँ साँच्चै लडाइँ लडेर जित्न सक्छौँ? अब जित्ने हो भने आँट गरौँ न त, मैले भनेकै छु नि। तर यस्तो चिज त अहिले लागू हुँदैन के। अहिले लागू हुने भने चाहिँ मित्र राष्ट्र भारत होइन मित्र राष्ट्र फेरि पनि तपाईँलाई जोड दिन चाहन्छु, भारत पनि हाम्रो मित्र राष्ट्र हो। वार्ता हुँदैन तर एउटा जासुसको प्रमुख होइन छिमेकी राष्ट्र भारत पनि हाम्रो छिमेकी राष्ट्र हो, चीन पनि हाम्रो छिमेकी राष्ट्र हो। छिमेकीलाई हामीले बदल्न सक्दैनौँ। त्यस भएको कारणले यो दुईटा छिमेकीको बीचबाट हामी यो मुलुक कसरी आफू सर्भाइभ गर्ने र यो दुईटै ठाउँबाट हामीले कसरी चाहिँ फाइदा लिने र आफ्नो जमिनको रक्षा हामी कसरी गर्ने भन्ने कुराको कूटनीतिक प्रयास गर्ने कुरा नाजायज हुन सक्दैन। त्यसो भएको कारणले त्यो प्रयास स्वरूप हामीले चीनतिरको पनि समस्या चाहिँ अहिले अलिअलि प्रचारमा आइरहेको छ। त्यसैले सिमानामा हामीले सधैँभरि सिमानामा बसेर हुँदैन। भ्रमणपछि के नेपाल र भारतको बीचको सम्बन्ध आइस ब्रेक भएको हो? अब मलाई केही न केही अब भारतका अलि उच्च तहका व्यक्तित्वहरूको भ्रमण अब निकै छिटो हुन्छ जस्तो लाग्छ र नेपालकै मन्त्री स्तरका अथवा त्योभन्दा पनि उच्च स्तरका चाहिँ भ्रमणहरू भारतमा हुन सक्छ अब छिटै। र यसले के गर्छ भने लामो समय हामी चाहिँ एउटा मित्र राष्ट्रको रूपमा रहेको दुईटा छिमेकी मित्र राष्ट्र हाम्रो छौँ र यी दुईटै मित्र राष्ट्रहरूलाई हामीले चाहिँ एउटा समदूरीमा राखेर उहाँहरूबाट चाहिँ जुन नेपालमाथि हिजो भइरहेको थिचोमिचोलाई सदाका लागि रका प्रमुख र प्रधानमन्त्री बीचको जुन वार्तालाई आम मान्छेले चासोपूर्वक हेरेका छन्, यो वार्तापछि नेपाल भारतको सम्बन्ध सुध्रियो भन्ने निष्कर्षमा तपाईँहरू हुनुहुन्छ? अब सुध्रिनुपर्छ, किनभने सम्बन्धहरू सधैँभरि बिगारेर बस्नुको हामीलाई पनि बेफाइदा छ, भारतलाई पनि बेफाइदा छ। त्यसले सम्बन्धहरूलाई हामीले चाहिँ बिगारेर जानुको कुनै राम्रो सम्बन्ध सुधार गर्नको लागि त राजनीतिक मान्छेले राजनीतिक व्यक्तिसँग कुरा गर्न पर्ला, प्रशासनिक मान्छेले प्रशासनिक च्यानल प्रयोग गर्न पर्ला। एउटा जासुस होइन, यसलाई यस्तो आम मान्छेको जिज्ञासा यो रूपमा लिँदै नलिउँ, किनभने प्रधानमन्त्रीसँग भारतको चाहिँ रहेको प्रमुखले भेटघाट गर्छ भने त्यो वार्ताको रूपमा होइन, त्यो एउटा चाहिँ कर्सी मेन्टेन गर्नलाई यसो भेटघाट गरौँ चाहिँ एउटा राष्ट्र प्रमुखलाई। नेपालको पनि त तपाईँको जुन सन्दर्भमा नेकपा भित्र एक खालको डेडलक छ, देशमा के होला भन्ने एक खालको केओस भन्छौँ, एउटा आशंका अस्थिरताको बीचमा प्रधानमन्त्रीले बोलाएको भन्ने छ, के हो त्यो बारेमा? अब यो त त्यही मैले भने अनुमान हामी नलगाउँ कसले बोलाएको भन्दा पनि, तर पनि नेपालको चाहिँ एउटा प्रोटोकलको हिसाबले नेपालको तर्फबाट तपाईँ आउनुहोस् नभनिकन त्यो तहको व्यक्तित्वहरू नेपाल आइपुग्दैन। त्यसो भएको कारणले नेपालको चाहिँ परराष्ट्र मार्फतै एउटा प्रोटोकलको हिसाबले त्यो निमन्त्रणा भएको हुनुपर्छ र नेपालको समकक्ष कसै मार्फत निमन्त्रणा भएरै उहाँ आउने हो। र यो चाहिँ एउटा दुईटा देश बीचको जुन चाहिँ अरू मुलुकसँग हुँदा पनि तपाईँ पार्टीकै नेताहरूले जसरी विरोध गरिरहनु भएको छ त्यसमा औचित्य छैन, तुक छैन त्यसो भए? होइन, यस्तो चिज चाहिँ के चिज हो भने तपाईँको चाहिँ मैले चाहिँ के देख्छु भने नेपालले चीन र भारतसँगको इस्युमा हामी यति धेरै बहकिएर धेरै बहस गरिरहनु जरुरी छैन भन्ने लाग्छ। र किनभने दुईटै मित्र राष्ट्रहरूबाट हामीले अधिकतमभन्दा अधिकतम उनीहरूसँग चाहिँ हामीले फाइदा लिन सक्नुपर्छ, किनभने हामी ती दुईटै मित्र राष्ट्रहरूलाई आजको घडीमा हामी लडाइँ लडेर जित्न सक्ने अवस्था। अब मैले अहिले बोलिरहँदाखेरि कसैलाई लाग्छ किन सक्दिनँ भन्ने होला, अनि एउटा चाहिँ तपाईँको चाहिँ कतै स्ट्याटस हालिदिने होला। सक्ने भए आउन त सबै नेपाली युवाहरू सबै एकचोटि, त्यसो भए सबै नेपाली युवाहरू एकचोटि सेनामा भर्दा हौँ, सबै तालिम गरौँ। त्यसैले नेपाली चाहिँ सही गर्नुपर्ने होइन भने यो कुरामा के हो भने नसहने हो भने के गर्नुहुन्छ? अब यो कुरा चाहिँ के हो भने नेपालले चाहिँ सही गर्नुपर्ने, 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 नेपालले चाहिँ सही गर्नुपर्ने,
भन्नलाई चाहिँ सजिलो छ नि, एउटै स्ट्याटस लेखेर चाहिँ ए हामी लडाइँ लडौँ अब कालोपानी भनेर भन्न त सजिलो छ नि। को जान्छ लडाइँ लड्ने बेलामा त त्यही जसलाई हामीले चाहिँ तयारी गरेका छौँ उनीहरूलाई लडाउनु पर्छ नि। तर त्यो स्ट्याटस तपाईँलाई थाहै छ हाम्रै जमिन चाहिँ अतिक्रमण गरेर भारत बसेको छ, जग्गा फिर्ता गर्दैन। यसकै कुरामा चुपो लाएर नबस्नको लागि नै हामीले एउटा साँच्चै कूटनीतिक प्रयास र कूटनीतिक पहल कदमी जरुरी छ। र त्यो कूटनीतिक प्रयास पहल कदमी भनेको चाहिँ चर्को बोलेर हुँदैन। त्यस्तो कुराहरूमा एउटा साँच्चै तपाईँको चाहिँ हामीले भारतबाट हुन्छ, चीनबाट हुन्छ, दुवैतर्फबाट भइआएको। अनि हिजोको भ्रमण जुन छ रहका प्रमुखसँगको जुन भ्रमण नेपालमा भयो, प्रधानमन्त्रीसँग जुन वार्ता भयो, यसले कूटनीतिक मर्यादा, पदीय मर्यादा प्रधानमन्त्रीको बिग्रेको छैन त्यसो भए तपाईँको? अब कोही एउटा चाहिँ तपाईँको चाहिँ विदेशबाट आएका कुनै एउटा चाहिँ मैले अघि नै भने कुनै प्रोटोकलकै आधारमा उहाँ आएको हुन्छ, त्यत्तिकै फुत्त आएको हुँदैन। त्यसो भएको कारणले त्यसरी आएको कोही व्यक्तिले यहाँको चाहिँ कसैलाई भेट्छु भनेर अनि टाइम म्यानेज गरेर भेट्छ भने र भेट्न चाहने अथवा भेट दिनेले पनि ठिकै छ त भनेर टाइम दिन्छ भने यो कुरा वार्ताको रूपमा यसलाई लिनु हुँदैन। यो वार्ता होइन, यो भेटघाट हो। एउटा चाहिँ तपाईँको चाहिँ एउटा प्रोटोकल हो, एउटा मर्यादा हो। त्यसमा त्यो मर्यादालाई अहिले नेपाल भारत सम्बन्धको बिचमा जुन समस्या छ अब यसले निकास पाउँछ। अब वार्ता त तपाईँको चाहिँ दुईटा समकक्षको बिचमा मलाई लाग्छ अब यो दसैँकै बिचमा सायद तपाईँको चाहिँ हाम्रो शुभकामना आदान प्रदानका चाहिँ कतिपय चाहिँ प्रोटोकलहरू प्रधानमन्त्री भारतको प्रधानमन्त्रीसँग अथवा दुईटा समकक्षको बिचमा नेपालको मन्त्री र भारतको मन्त्रीको बिचमा हुनसक्छ, नेपालको राजदूत र भारतको राजदूतको बिचमा पनि हुनसक्छ। त्यसो भएको कारणले त्यो वार्ता त्यो हिसाबले हुन्छ। तर जहाँसम्म तपाईँको चाहिँ कतिपय व्यक्तित्वहरूको भ्रमणको बेला एउटा भेटघाट गरौँ भनेर एउटा चाहिँ कर्सीको हिसाबले गर्ने कुरालाई हामीले यो वार्ता भयो र वार्ताबाट चाहिँ यसले निकास निस्क्यो भन्ने रूपमा हेर्नु हुँदैन। तर पनि नेपाल र भारत बिचको चाहिँ जुन खालको अहिले देखा परिरहेको समस्यालाई हामीले समाधान गर्नको लागि केही न केही प्रयत्न जरुरी छ। ती प्रयत्नको रूपमा यसले ढोका खोल्छ भन्ने तपाईँको निष्कर्ष? ती प्रयत्नहरू मध्येको एउटा प्रयत्न हुन सक्छ। जस्तो अब म तपाईँको पार्टीको बारेमा आउन चाहन्छु। के सोच्नु भएको थियो हिजो पार्टी बनाउँदाखेरि? साम्यवाद, समाजवाद उन्मुख, तर आज कहाँ छ वास्तविक धरातल भन्नु? आज वास्तविक धरातल चाहिँ हामीसँग अर्थतन्त्रको हिसाबले हामी पराधीन अर्थतन्त्रमा छौँ। हामी त्यही भारतबाट ठुलो आर्थिक ट्रेड डिफिसिटमा छौँ। त्यही भारतसँग, त्यही हाम्रो मित्र राष्ट्र चीनसँग ठुलो आर्थिक डिफिसिटमा छौँ। हामी ट्रेडमा चाहिँ हामी लसमा छौँ। अनि अरू थुप्रै देशहरूमा हामी चाहिँ हाम्रा धेरै युवाहरू, लाखौँ युवाहरू चाहिँ खाडीमा काम गर्न गएका छन्। रिमिट्यान्स पठाएका छौँ, रिमिट्यान्सले देश बाँचेको छ भन्छन्। तर त्यो आएको जति पैसा जस्ताको तस्तै विदेश गएको छ, खाद्यान्न किनेर खाँदा गएको छ, तपाईँ र हामीले लगाएको लुगा किन्दा गएको छ, भाँडाकुँडा किन्दा गएको छ, ग्यास किन्दा गएको छ। हुँदा यसो चाहिँ ती युवा विदेशमा गएका युवा फर्केर आए पछाडि यसो मोटरसाइकल चल्न मन भयो भने तेल किन्दाखेरि पैसा जस्ताको तस्तै फेरि त्यही जुन मुलुकमा पसिना बगाए त्यही मुलुकमा पैसा फर्केर गएको छ। त्यसैले मुलुकभित्र पैसा टिकाउने र मुलुकभित्र उत्पादन बढाउने कुरामा हामी कमी नै हौँ र हामीले त्यो कुरामा ध्यान दिन सकेको छैन। त्यसो भएको कारणले दुईटै छिमेकी मित्र राष्ट्र अरे जस्तो मैले तपाईँको पार्टीको सम्बन्धी विवादको बारेमा विवादै गरेर तपाईँको चाहिँ यो कार्यकाल सक्नुहुनु भयो नि? होइन, विवाद त हरेक पार्टीमा केही न केही विवाद त रहन्छ नै। मैले अघि नै भने नि विभिन्न पार्टीहरूभित्र बााउन्ड्रीहरू, पार्टीको आफ्नो बााउन्ड्री छँदैछ, एकातिर छ हो। ठिक छ, संघको बिचमा सरकार गठन गर्दाखेरि चुनाव लड्दाखेरि सरकार गठन गर्दाखेरि आफ्नो पार्टीको बााउन्ड्री त हुने नै भयो। त्यसै पार्टीभित्र पनि उपबााउन्ड्रीहरू चाहिँ पार्टीभित्र रहन्छ। त्यस कारणले गर्दाखेरि विवाद त यस कारणले अब त्यस्ता बााउन्ड्रीहरू तोडौँ भन्ने क्रममा अलिअलि विवाद हुने गर्छ, अलिअलि तातो निस्किन्छ। फेरि फुटकै नजिक जाने भयो भनेर आकलनहरू गरिँदैछ। त्यस्तो त सम्भावनै छैन, किनभने त्यो आकलन त अब तपाईँहरूले अलिअलि कतै गर्नु होइन। तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री जहिले पनि वचनमा सिद्धान्त, दर्शन, पद्धति, विधिको कुरा गर्ने, सबैलाई मिलाएर लान्छु भन्ने, गल्ती भए आत्मालोचना पनि गर्ने, तर व्यवहारमा निरङ्कुश हुनु पऱ्यो नि त। अब पार्टीको हिसाबले पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ, सरकार चलाइराख्नु भएको छ। त्यसको राम्रो भयो नराम्रो भयो समीक्षा होला,
होइन, सब समीक्षा गर्ने हामीले लोकतान्त्रिक व्यवस्था स्वीकार गरेका छौँ। हरेक 5 वर्षमा समीक्षा गर्न पाउँछ, जनताले समीक्षा गर्न पाउने गरी हामीले यो व्यवस्था बनाएका छौँ। यो भने शेरबहादुरजी तपाईँलाई सिधा सिधा भनिदिनुहोस् न, किनभने अहिलेको यस्तो विषम परिस्थितिमा आम जनताले, त्यो पनि स्थिर सरकार, त्यो पनि कम्युनिस्टहरूको सबभन्दा बढी आम मान्छेको, भुइँ मान्छेको, श्रमजीवीको पक्षमा सबभन्दा चर्का कुरा गर्ने कम्युनिस्टहरूको नेतृत्वमा सरकार छ। अहिले सरकार कहाँ छ भनेर खोजिरहेका छन् जनताहरूले। कहाँ छ सरकार? अब त्यो त हरेक चाहिँ बिन्दु बिन्दुमा वास्तवमा सरकारले, मैले अघि नै तपाईँलाई सुरुमै भनेको छु, जुन ग्राफ चाहिँ अगाडि बढाउनु पर्ने हो त्यो ग्राफमा कहीँ न कहीँ कमी छ, त्यो सत्य त स्वीकार्नुपर्छ। तर तपाईँको चाहिँ सरकारै नभएको, सरकारै चलिरहेको छैन यो त होइन। तर पनि तपाईँको चाहिँ जुन रूपमा चाहिँ जुन दैनानुदिन डेलिभरीका कुराहरूमा छन् त्यस्ता कुराहरूमा कहीँ न कहीँ चुकिरहेको छ। कोभिडकै नियन्त्रणमा कहीँ न कहीँ चुकेको देखिन्छ। होइन, जस्तो तपाईँहरूको स्थिर सरकार थियो, यस्तो महामारीको बिचमा, सङ्कटको बिचमा तपाईँहरूको सबभन्दा मूल ध्यान भनेको सत्ता बाँडफाँड, पदीय बाँडफाँड, अनि युद्ध विराम हुन्छ, युद्ध भड्किन्छ, फेरि स्थायी शान्तिको खोजी गर्न दस्तावेज लेख्नुहुन्छ। अब आगामी चुनावमा के भनेर जानुहुन्छ तपाईँ? जनताको के मुख र मुद्दा लिएर जानुहुन्छ? बाँडफाँड अन्तमा बताइदिनुहोस्। होइन, बाँडफाँड चाहिँ कहाँ गर्यो? किन हामीले अहिलेसम्म यो कुरा आम जनताले पत्याउँछन्। पार्टीभित्र एकदम चाहिँ बाँडफाँड गर्यो भन्ने रूपमा त कसरी लिन्छौँ र हामी? पार्टीको सदस्यहरूले जिम्मेवारी पाउँछन्। पार्टीको सदस्यहरूले कतिपय बेला अब तपाईँ होइन, तपाईँले जिम्मेवारी पाउँछन् भन्ने कुराको चाहिँ निर्णय हुन्छ। यो कुरालाई बाँडफाँडको रूपमा लिनु हुँदैन, किनभने व्यवस्थापन हो यो व्यवस्था। लफडा लम्ब्याउनुहुन्छ, कहिले चाहिँ टुङ्ग्याउनुहुन्छ? अब लफडा त्यस्तो एकदमै तपाईँको चाहिँ ड्रास्टिक असर पर्ने गरी किन लफडा पर्यो जस्तो त मलाई लाग्दैन। तर यो चाहिँ खास गरी कतिपय समस्याहरू छन्। मैले अघि नै भने नि, बाउन्ड्रीहरू उपबाउन्ड्रीको रूपमा छ र उसले त्यो बाउन्ड्रीभन्दा बाहिर जान चाहँदैन र त्यसलाई तोड्ने क्रममा त्यसरी बाउन्ड्री नबनाऊ है, अलिक खुल्ला बनाऊ भन्ने क्रममा अलिअलि घच्चामुच्चा हुँदाखेरि अलिअलि तातोपन निस्केको हो। त्यसमाले त्यो चिजलाई त तपाईँको चाहिँ महाधिवेशनबाट यस्ता धेरै चिजहरू त टुङ्गो लाग्छ। त्यसैले पार्टी एकीकरण भएको छ, यो टुङ्गो लाग्दै अगाडि बढ्दै जान्छ र व्यक्तिको सवालमा को मन्त्री भयो भएन भन्ने कुरालाई चाहिँ बाँडफाँडको रूपमा लिनु हुँदैन, किनभने व्यक्तिहरूलाई जिम्मेवारी दिने कुरा हो। पार्टीले, नेतृत्वले जिम्मेवारी दिने कुरा हो। अहिले जे भइरहेछ त्यो सामान्य हुनुपर्ने कुरै भइरहेछ। यो त नेतृत्वले कहिलेकाहीँ तपाईँ खाली भएको ठाउँमा कसैले जिम्मेवारी दिँदाखेरि के ठुलो कुरा भयो र हो? जिम्मेवारी दिने बेलामा अनि त्यो बाउन्ड्रीहरू रह्यो भने चाहिँ फलानु बाउन्ड्रीको भयो कि फलानुको भयो भन्ने कुराको अलिअलि घच्चामच्चा चल्छ। अनि त्यसो हुँदाखेरि मलाई सोधिएन। अन्तमा संक्षेपमा बताइदिनुहोस्, यही अवस्थामा तपाईँहरू अर्को चुनावमा के मुख र मुद्दा लिएर जानुहुन्छ? अहिलेको मेरो प्रश्नमा बताइदिनुहोस्। एकदमै, किनभने हामीले जति पनि कामहरू छ अहिले समृद्धिको इस्युमा, हामीले मुलुकलाई एउटा समृद्धशाली राष्ट्र बनाउने जुन अभियान छ, यो अभियानमा हामी लागेकै छौँ र त्यो अभियान अनुसारका अहिले कयौँ इस्युहरू, कयौँ एजेन्डाहरू हामीले अगाडि बढाएका पनि छौँ, निर्णय गरेका पनि छौँ। अगाडि बढाउँदै मैले अघि भने त्यसलाई एकदमै परिणाम दिने गरी परिणाम आइसकेको छैन, तर कतिपय चिजका परिणामहरू पनि आएका छन्। कतिपय हामीले पुनर्निर्माणका इस्युहरूमा राम्रो परिणामहरू दिइरहेको छ। हामीले राम्रो चाहिँ एउटा सुरुवात भएको छ। त्यसैले अब यसको परिणाम एकैचोटि आजको भोलि नै आउने भन्दा पनि मैले भने एकदमै दैनानुदिन डेलिभरीको कुराहरू छ। जनतालाई एकदमै आजै असर पर्ने खालका कुराहरूमा भने राम्रो परिणाम दिन नसकेको कारणले प्रश्न